स्वागत छ साथीहरु तपाईहरुलाई टेक्निकल शैलुङ युट्युब च्यानलमा। म सुकमान तामाङ। साथीहरु सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। साथीहरु आज म यस भिडियो मार्फत तपाईहरुलाई खल्तीको एकाउन्ट कसरी क्रिएट गर्ने, खल्ती एकाउन्टलाई कसरी भेरिफाई गर्ने र KYC कसरी भेरिफाई गर्ने सम्पूर्ण जानकारी स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नै मोबाइल फोनबाटै खल्तीको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ र KYC भेरिफाई गर्न सक्नुहुनेछ। यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरुले टेक्निकल शैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि टेक्निकल शैलुङ युट्युब च्यानलबाट आउने सम्पूर्ण लेटेस्ट भिडियोहरू तपाईहरुले सजिलै प्राप्त गर्न सकोस्। साथीहरु लागौं अब ढिलो नगरी फटाफट मोबाइलको स्क्रिनतर्फ। तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला। खल्ती एउटा अनलाइन वालेट हो। खल्ती एप्लिकेसनको प्रयोग गरेर तपाईहरुले विभिन्न अनलाइन पेमेन्टहरू गर्न सक्नुहुनेछ र विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुनेछ। आउनुहोस् अब खल्तीको एकाउन्ट क्रिएट गर्न। त्यसको लागि सबभन्दा पहिला तपाईहरुको मोबाइलमा खल्ती वालेट इन्स्टल गर्नुपर्छ। त्यसको लागि तपाईहरुको मोबाइलमा भएको एप स्टोर अथवा प्ले स्टोरमा जानुहोला। म चाहिँ मेरो मोबाइलमा भएको प्ले स्टोरमा जान चाहन्छु। त्यसपछि सर्च बारमा गएर खल्ती डिजिटल वालेट टाइप गर्न चाहन्छु। तपाईहरु पनि खल्ती डिजिटल वालेट टाइप गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ खल्ती डिजिटल वालेट नेपाल रहेको छ। जस्ट म यहाँ क्लिक गर्न चाहन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले खल्ती डिजिटल वालेटको एप्लिकेसन। जस्ट म यसलाई इन्स्टल गर्न चाहन्छु। तपाईहरु पनि इन्स्टल गर्नु होला। साथीहरु मेरो चाहिँ यहाँ इन्स्टल हुँदैछ। तपाईहरुले देख्न सक्नुहुनेछ मेरो यहाँ खल्ती डिजिटल वालेटको एप्लिकेसन इन्स्टल भइसकेको छ। साथीहरु जस्ट म ओपन गर्न चाहन्छु। तपाईहरु पनि ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेको छ। सरल भुक्तानी नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक। जस्ट म गेट स्टार्टेडमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुलेको छ। यहाँ चाहिँ क्रिएट खल्ती एकाउन्ट रहेको छ। सबभन्दा पहिला मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ र इन्टर न्यू खल्ती पासवर्डमा पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ 8 क्यारेक्टर भन्दा बढी क्यारेक्टरको राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि क्यापिटल लेटर, स्मल लेटर र सिम्बल मिलाएर राख्नुपर्ने हुन्छ। जस्ट म चाहिँ यहाँ मेरो मोबाइल नम्बर राख्न चाहन्छु। साथीहरु तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि आफ्नो फुल नेम राख्नु होला। जस्ट म मेरो फुल नेम राख्न चाहन्छु। फुल नेम राखिसकेपछि इन्टर न्यू खल्ती पासवर्डमा लगइन पासवर्ड राख्नुपर्ने हुन्छ। साथीहरु पासवर्ड राख्दाखेरि क्यापिटल लेटर, स्मल लेटर र सिम्बल मिलाएर 8 क्यारेक्टर भन्दा बढी क्यारेक्टरको राख्नुपर्ने हुन्छ। जस्ट म चाहिँ यहाँ राख्न चाहन्छु। तपाईहरु पनि मिलाएर पासवर्ड राख्नु होला। त्यसपछि क्रिएट खल्ती एकाउन्टमा क्लिक गर्न चाहन्छु। त्यसपछि भेरिफाई मोबाइल नम्बर रहेको छ। यहाँ मोबाइल नम्बर पनि शो गरेको छ, जुन नम्बर चाहिँ अघि राखेको नम्बर हो। अब त्यो नम्बरमा 6 अङ्कको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडलाई टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले मेरो ओटिपी कोड आइसकेको छ। तपाईहरुले जुन मोबाइलबाट खल्ती एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ त्यही मोबाइलमा सिम राख्नु होला। अब एलाउ खल्ती टु रिड द मेसेज बिलो एन्ड इन्टर द कोड रहेको छ। जस्ट म एलाउ गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले मेरो ओटिपी कोड अटोमेटिक टाइप भएर भेरिफाई भएको छ। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ जस्ट भेरिफाई हुँदैछ मेरो।
भेरिफाई भइसकेपछि यस्तो इन्टरफेस खुलेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले सबभन्दा पहिला आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, त्यसपछि जेन्डर चुज गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ र इमेल एड्रेस राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ मेरो डेट अफ बर्थ राख्न चाहन्छु। डेट अफ बर्थ राख्दाखेरि बीएस मा राखे पनि हुन्छ, एडी मा राखे पनि हुन्छ, जसमा चाहिँ एडी मा राख्न चाहन्छु। डेट अफ बर्थ सेलेक्ट गर्दाखेरि सबभन्दा पहिला इयर राख्नुपर्ने हुन्छ, त्यसपछि मन्थ, त्यसपछि डे सेलेक्ट गर्नुपर्ने हुन्छ, जसको लागि म डेट अफ बर्थमा क्लिक गर्न चाहन्छु। त्यसपछि यहाँ म सबभन्दा पहिला आफू जन्मेको इयर सेलेक्ट गर्न चाहन्छु, त्यसपछि म जन्मेको मन्थ सेलेक्ट गर्न चाहन्छु र डे सेलेक्ट गरेर ओके गर्न चाहन्छु। त्यसपछि यहाँ जेन्डर चुज गर्नुपर्ने हुन्छ। यदि तपाईहरु मेल हो कि फिमेल हो त्यो सेलेक्ट गर्नु होला, जस म चाहिँ मेलमा क्लिक गर्न चाहन्छु। त्यसपछि डिस्ट्रिक्ट चुज गर्न चाहन्छु साथीहरु। यदि तपाईहरुले यहाँ सर्च बारमा गएर आफ्नो डिस्ट्रिक्ट टाइप गर्दा पनि हुन्छ, जस्ट म टाइप गर्न चाहन्छु। त्यसपछि इमेल चाहिँ अप्सनलमा रहेको छ। यदि तपाईहरुले इमेल राख्न चाहनुहुन्न भने नराख्न पनि सक्नुहुनेछ। जस्ट म चाहिँ यहाँ मेरो इमेल एड्रेस राख्न चाहन्छु। यदि तपाईहरुले राख्न चाहनुभयो भने राख्न सक्नुहुनेछ, राख्न चाहनुहुन्न भने नराख्न पनि सक्नुहुनेछ। जस्ट म इमेल एड्रेस राखिसकेपछि सबमिटमा क्लिक गर्न चाहन्छु। सबमिट गरिसकेपछि यस्तो इन्टरफेस खुलेको छ। यहाँ चाहिँ खल्तीको एमपिन राख्नुपर्ने हुन्छ। एमपिन राख्दा चाहिँ 4 अङ्कको राख्नुपर्ने हुन्छ र एमपिन राख्दा मोबाइल नम्बरको कुनै पनि नम्बर राख्न मिल्दैन साथीहरु। यो एमपिन चाहिँ खल्तीबाट ट्रान्ज्याक्सनहरु गर्दाखेरि आवश्यकता पर्दछ साथीहरु, जुन एमपिनलाई चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। जस्ट म चाहिँ 4 अङ्कको एमपिन राख्न चाहन्छु र सेट खल्ती एमपिनमा क्लिक गर्न चाहन्छु। त्यसपछि सक्सेसफुल्ली अपडेट द ट्रान्ज्याक्सन पिन रहेको छ। जस्ट म ओके गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले मेरो खल्तीको एकाउन्ट क्रिएट भइसकेको छ। यदि तपाईहरुले दिनमा खल्ती वालेटबाट 5000 भन्दा बढीको ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ अथवा खल्तीबाट दिने विभिन्न सेवा सुविधाहरू पाउन चाहनुहुन्छ भने KYC भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले तल अन्तिममा राइट साइडमा देख्न सक्नुहुनेछ मेनुको आइकन। जस्ट म मेनुको आइकनमा क्लिक गर्न चाहन्छु। त्यसपछि माथि फिल KYC मा क्लिक गरेर KYC फिल गर्न पनि सक्नुहुनेछ। म चाहिँ तल अन्तिममा लेफ्ट साइडमा रहेको होम आइकनमा क्लिक गर्न चाहन्छु र फिल KYC नाउमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अपडेट खल्ती KYC एन्ड इन्जोय गिभन बेनिफिट्स। खल्तीको KYC अपडेट गर्नुहोस् र दिएको लाभहरूको आनन्द लिनुहोस् भनेको छ। KYC अपडेट गरेपछि यहाँ दिएका विभिन्न बेनिफिट्स हामीले पाउँछौं। अब म कम्प्लिट KYC नाउमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ पर्सनल डिटेल्स र डकुमेन्ट डिटेल्स दिनुपर्ने हुन्छ। नेममा अलरेडी नाम छ र जेन्डरमा पनि अलरेडी छ। अब म म्यारिटल स्ट्याटसमा क्लिक गर्न चाहन्छु। यहाँ चाहिँ तपाई सिंगल हो कि म्यारिज हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाई सिंगल भए सिंगलमा क्लिक गर्नु होला, म्यारिज भए म्यारिजमा क्लिक गर्नु होला। म चाहिँ म्यारिजमा क्लिक गर्न चाहन्छु। अब यहाँ चाहिँ तपाई पुरुष हुनुहुन्छ भने वाइफको नाम लेख्नुपर्ने हुन्छ र तपाई महिला हुनुहुन्छ भने हस्बेन्डको नाम लेख्नुपर्ने हुन्छ। यो चाहिँ अप्सनलमा भएकोले हस्बेन्ड वाइफको नाम नराख्दा पनि केही फरक पर्दैन। फादर्स नेममा बुबाको नाम राख्नु होला। मदर्स नेममा अप्सनल रहेकोले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। त्यसपछि ग्रान्डफादर्स नेम अनिवार्य राख्नुपर्छ र अकुपेसनमा आफ्नो पेशा सेलेक्ट गर्नुपर्छ। अब म वाइफको नाम राख्न चाहन्छु। त्यसपछि फादरको नाम राख्न चाहन्छु। त्यसपछि मदरको नाम राख्न चाहन्छु। त्यसपछि ग्रान्डफादर्सको नाम राख्न चाहन्छु र अकुपेसनमा क्लिक गरेर मेरो पेशा सेलेक्ट गर्न चाहन्छु। तपाईहरुले पनि आफ्नो पेशा सेलेक्ट गर्नु होला साथीहरु। आफ्नो पेशा सेलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुलेको छ। अब म सेलेक्ट नेसनालिटीमा क्लिक गर्न चाहन्छु र नेपाली सेलेक्ट गर्छु। त्यसपछि चुज डकुमेन्ट टाइपमा क्लिक गर्न चाहन्छु। अब यहाँ चाहिँ तपाईसँग भएको कुनै पनि एउटा नेसनालिटी कार्डलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन कार्डलाई तपाईले फोटो खिचेर अथवा स्क्यान गरेर आफ्नो मोबाइलमा राखेको हुनुपर्छ। त्यो कार्डलाई हामीले अपलोड गर्नुपर्ने हुन्छ।
म चाहिँ सिटिजनसिपलाई सेलेक्ट गर्न चाहन्छु। त्यसपछि सिटिजनसिप नम्बर राख्न चाहन्छु। अब अपलोड युजर फोटोमा आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। म अपलोड युजर फोटोमा क्लिक गर्न चाहन्छु। त्यसपछि व्हाइल युजिङ द एपमा क्लिक गर्न चाहन्छु। त्यसपछि आफ्नो फोटो खिचेर अपलोड गर्दा पनि हुन्छ। म चाहिँ ग्यालरीमा जान चाहन्छु र एलाउमा क्लिक गर्न चाहन्छु र मेरो मोबाइलमा भएको फोटो सेलेक्ट गर्न चाहन्छु। फोटोलाई मिलाएर सेन्टरमा राख्न चाहन्छु र राइट आइकनमा क्लिक गर्छु। मेरो फोटो अपलोड भइसकेको छ। त्यसपछि अपलोड सिटिजनसिप फोटोमा पहिला नागरिकताको फ्रन्ट साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। म अपलोड फ्रन्ट फोटोमा क्लिक गर्न चाहन्छु। नागरिकताको फोटो खिचेर अपलोड गर्दा पनि हुन्छ। म चाहिँ ग्यालरीमा जान चाहन्छु र नागरिकता सेलेक्ट गर्न चाहन्छु। यो फोटोलाई सेन्टरमा मिलाएर राख्नुपर्ने हुन्छ। म मिलाएर राख्न चाहन्छु। त्यसपछि राइट आइकनमा क्लिक गर्न चाहन्छु। त्यसपछि नागरिकताको ब्याक साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। म अपलोड ब्याक फोटोमा क्लिक गर्न चाहन्छु र ग्यालरीमा गएर नागरिकताको ब्याक फोटोलाई सेलेक्ट गर्न चाहन्छु र मिलाएर सेन्टरमा राखेर राइट आइकनमा क्लिक गर्न चाहन्छु। फोटो अपलोडिङ हुँदैछ। मेरो सम्पूर्ण फोटो अपलोड भइसकेको छ। अब म सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्न चाहन्छु। अब रिभ्यू योर केवाइसीमा पर्सनल डिटेल्स र डकुमेन्ट डिटेल्समा क्लिक गरेर सम्पूर्ण डिटेल्स चेक गर्न पनि सक्नुहुनेछ। मेरो चाहिँ सम्पूर्ण डिटेल्स करेक्ट भएकोले सबमिट केवाइसीमा क्लिक गर्न चाहन्छु। त्यसपछि कन्फर्म केवाइसी सबमिसन भनेको छ। म जस्ट ओकेमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खोलेको छ। केवाइसी फर्म सबमिटेड। योर केवाइसी विल बी भेरिफाइड within 12 hours. You will be notified via SMS after verification. केवाइसी फारम पेश गरियो। तपाईको केवाइसी 12 घण्टाभित्र प्रमाणित हुनेछ। प्रमाणीकरण पछि तपाईलाई SMS मार्फत सूचित गरिनेछ भनेको छ। जस्ट म ओके गर्न चाहन्छु। यदि तपाईँ केवाइसी तुरुन्तै भेरिफाई गर्न चाहनुहुन्छ भने तपाईले फोन गरेर भेरिफाई गराउन सक्नुहुनेछ। त्यसको लागि राइट साइडको तल मेनुमा जानुहोला र स्क्रोल डाउन गरेर तल जानुहोला। यहाँ तपाईले देख्न सक्नुहुनेछ हेल्प एन्ड सपोर्ट। जस्ट हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ विभिन्न फोन नम्बरहरू। यो फोन नम्बरमा अनलाइनबाट मेसेन्जर, व्हाट्सएप, भाइबरबाट च्याट गरेर र टोल फ्री नम्बर र ल्यान्डलाइन नम्बरमा फोन गरेर तुरुन्तै भेरिफाई गराउन सक्नुहुनेछ। यसरी खल्ती एकाउन्ट क्रिएट गरेर केवाइसी भेरिफाई गर्न सक्नुहुनेछ र खल्ती वालेटबाट विभिन्न अनलाइन पेमेन्ट, अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्नुहुनेछ। मोबाइल टपअप, डाटा प्याकेज, इन्टरनेट, टिभी, मुभी, प्लेन टिकट, खानेपानी, विद्युत, गभर्नमेन्ट सर्भिस, इन्सुरेन्स, ल्यान्डलाइन इत्यादि सम्पूर्णको महसुल भुक्तानी गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले यो भिडियो हेरेर तपाईहरूलाई खल्तीको एकाउन्ट क्रिएट गर्न सजिलो भयो होला भन्ने आशा लिएको छु। यो भिडियो कस्तो लाग्यो लाइक शेयर गर्नुहोला। मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। टेक्निकल शैलुङ युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई टच गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।